नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी मिति 2080 साल फागुन महिनाको राशिफल प्रस्तुत गरिरहेका छौँ। कृपया दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, चिना टिप्पण, कुण्डली विश्लेषण, शुभ अशुभ फलहरूको विश्लेषणका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कृपया तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। मिति 2080 साल फागुन महिनाको मासिक राशिफल प्रस्तुत गर्ने क्रममा अब हामी वृष राशिको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। वृष राशिका जातकहरूका लागि फागुन महिना कस्तो रहनेछ त? आर्थिक, सामाजिक, पारिवारिक जीवन, विद्यार्थीवर्ग, किसान, कृषक वर्ग, नोकरी गर्ने कर्मचारी वर्गका लागि समग्रमा कस्तो फल मिल्नेछ? आउनुहोस् सुरु गरौँ। यदि तपाईँ इउएओवाबिबुबेबोबाट नमाउने जातक हुनुहुन्छ भने तपाईँ वृष राशिको जातक हुनुहुन्छ। वृष राशिका जातकका लागि फागुन महिना कर्मक्षेत्रमा प्रवेश गरेको सूर्यको प्रभावले यो महिना अत्यन्त क्रियाशील र व्यस्त रहने तथा कर्मक्षेत्रको परीक्षा गर्ने समय रहेको छ। महिनाको दोस्रो सातापछि राशि स्वामी शुक्रले पनि कर्मस्थानको यात्रा गर्ने समय भएकाले यो महिना व्यापार र नोकरीको माध्यमबाट लाभ मिल्नेछ। हाकिम, मातापिता र वरिष्ठ व्यक्तिहरूको सहानुभूति र आशीर्वाद मिल्नेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक निराकरण गर्न सकिनेछ। व्यापारिक साझेदार, सहयोगी वा व्यावसायिक व्यक्तित्व र ग्राहक वर्गसँगको सम्बन्ध दिन प्रतिदिन सुध्रने सङ्केत छ। मनमा दैनिकी दिनचर्या र सधैँको व्यस्तताबाट टाढा भाग्ने र एकान्तमा शान्त वातावरणमा रमाउने भावनाको विकास हुने समय रहेको छ। कुनै नयाँ मित्र वा मार्गदर्शकसँग चिन्जान वा भेटघाट हुने समय रहनेछन्। विदेश यात्राको इच्छा जाग्नेछ र वैदेशिक यात्रामा पनि सफलता मिल्नेछ। वैदेशिक काममा सफलता मिल्नेछन्। पदोन्नति हुनेछ भनेदेखि चाहेको परिणाम हात पार्न सकिने समय रहेको छ। मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बन्ध उच्च दर्शनतर्फ आकर्षण हुनेछ। पारिवारिक सम्बन्ध अनुकूल रहनेछ, तर तपाईँको राशिमा राहु र सप्तम भावमा केतुको उपस्थित भएकाले अहिले भ्रम, चिन्ता र दुविधा बढ्ने समय रहन्छन्। राहुको प्रभावले कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा रहन्छ। वरिष्ठ व्यक्ति वा सत्तामा रहेका अधिकृतसँग सम्बन्ध बिग्रन सक्दछ। लेनदेनको कारोबारमा हानि पुग्न सक्ने समय रहेकाले अलिकति सतर्क रहेर कारोबार गर्न राम्रो हुनेछ। केतुका कारण दाम्पत्य जीवनमा किचलोको सम्भावना रहन्छन्। संयम र धैर्य बन्ने प्रयास गर्नुहोला। भाग्यभावमा राशि स्वामी लगायत कर्मेश शनिको समेत उपस्थिति भएकाले यो महिना श्रमिक तथा कर्मचारीका लागि प्रयास गरेमा फाइदा हुने छाँट देखिनेछ। कार्यालयमा सरुवा पनि हुने, आफूले चाहेको ठाउँमा सरुवा बढुवाको समय सम्भावना रहेका छन्। यो महिना गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो फल मिल्नेछ। सप्तमेश मङ्गलले 12 भावमा यात्रा गर्ने भएकाले खास गरी 12 गतेसम्म गृहिणीहरूका लागि अनुकूल देखिँदैन। त्यसैले जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु राम्रो हुनेछ। आर्थिक पाटो हो भनेदेखि सानातिना खर्चको पनि हेक्का राख्नुपर्ने समय रहेको छ, नत्र हिसाब नमिल्ने तनाव बढ्ने समय रहेको छ।
विद्यार्थीहरूका लागि आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनुपर्ने हुन सक्दछ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। यो महिना कुनै किसिमको अशुभ नहोस् भन्ने उद्देश्यले तपाईँले 12 भावमा बसेको मङ्गलको प्रियताका निमित्त कुनै देवालय वा तीर्थस्थलमा पुगेको बेला बाँदरलाई चना गुँड खुवाउनु पर्दछ। यसले तपाईँलाई शुभफल प्राप्त हुनेछ। सामान्यतया यो महिनाको 4, 5, 6, 14, 15, 16, 23, 24 गते तपाईँका लागि अशुभ रहनेछन्। कृपया संयमित भएर अगाडि बढ्नु राम्रो हुनेछ। कृपया तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद।